गाइज वेलकम टू माई च्यानल वान्स अगेन है इसमें कपिल। अब आज हामी राइड जान लाग्यो, राइड डे आज कहाँ जान लाग्यो है मोनी झर्ना जान लाग्यो है कुलेखानी। अब फर्स्ट अफ अल द सरी है मैले भ्लगमा हालेको धेरै भयो, कति भयो लास्ट डे भइसक्यो, 3-4 महिना भइसक्यो है, लकडाउन पनि भयो अनि त्यस्तै अब एक्जाम सेक्जाम पनि भइरहेको थियो। अब एक्जाम सघाएर भ्लग हार्न निस्केको आज, अब 3-4 दिन भइसकेको थियो, कति 5-6 दिन भइसकेको थियो पानी परेर निस्किन नभएको, आज चाहिँ घाम लागिरहेको छ अनि त्यही हो। अब जाउँ बिस्तारै। मेरो चाहिँ बाइक बिग्रेर भने बिग्रियो होला, अगाडिको ब्रेक प्याड फेर्नु परेर ढिला भयो निस्किन, अब त्यहाँ केटिएममा ब्यासु बाइक, अब एकछिनमा फेरिदिन्छ अनि त्यसपछि हामी ठ्याक्क 10:30 बजी निस्किन्छौँ। ल गाइज चाहिँ ट्युन है त, हामी आज 4 छौँ है गाइज, मिगेस आयुष सबिन। हेलो गाइज, हेलो हेलो गाइज, चाहिँ ट्युन है लाउनु भाइ। मेरो बाइक भर्खर बन्यो गाइज, कति बज्यो भन्दा है कति बज्यो 10:30 भएछ गाइज, ढिला भयो निस्किन है, ढिला भयो है, 10:30 भइसक्यो गाइज, अब जान 3 जति लाग्छ है। त्यही हो अब बाइक बनाउनु ढिला भयो कि हिजै बनाउनु पनि थाहा नै भएन, यादै भएन। कति जान्छौँ बिस्तारै, अब एकछिन भेटौँ भाइ स्टुडियोमा, अब जाम पर्छ कि ठ्याक्क अफिस टाइम फेरि 10 है गाइज। अब उतै मासतिर चोबारतिर गएर चोबार जाने बाटोतिर भेटौँ है दल भाइ। गाइज चोबार कट्यो है, अब हामी चाहिँ उता बल्खुबाट आएन कि, हामी चाहिँ यता एकान्त कुनाबाट सिधै आयो, यताबाट सर्ट गर्छ नि त, चोबारबाट माथिबाट आउँछ अनि हामी चाहिँ अब सिधै तल झऱ्यो अनि अब यताबाट जाने। त्यही हो बिस्तारै बिस्तारै जाने हो, रमाइलो पनि ढिला भयो क्या आज, अरूभन्दा लास्ट ढिला भयो क्या, बाइक हिजै बनाउनु पर्ने रहेछ यादै भएन। मैले बिहान खुल्छ होला भनेर सोचेँ अनि बिहान अब खुल्दै खुलेन क्या, आज 10:09 खुल्दैन रहेछ टेकु पनि, अनि त्यहाँ पार्कमा सामान लिएर जान्छु अनि बनाउँछु भनेर सोचेको, त्यही पनि मिलेन। त्यो चाहिँ हुने भयो 10:30, अब कति बजी पुगिन्छ हेरौँ, रमाइलो गर्नुपर्छ झरनामा, बगानी झरनामा। कस्तो धुलो रहेछ यता त गाइज, धुलोले एलर्जी भएर मलाई त फेरि रुख लागिहाल्छ क्या। हाइ चाहिँ के अरे व्हाइट हाउस जाने बाटो चाहिँ यो हो गाइस, यो पुल यो पिपल कोटबाट पारी कसरी देखा छैन भने व्हाइट हाउस जाने डाँडा छ नि, काठमाडौँ भ्याली खतरा देखिन्छ क्या त्यहाँबाट। चिसो चिसो भयो त आएपछि त गाइस, साथी है अगाडिको चाहिँ हामी 4 छौँ आज, 2 बाइक मात्रै लिएर आएको, त्यही भएर अगाडिको साथी 2 हामी 2 साथी। सर्फिङ आइपुग्यो है, जस्तै 15-20 मिनट लाग्यो होला, अब माथि जाने हो मार्फु जानलाई, कुलिखानी जानलाई माथिबाट जानुपर्छ, यताबाट गयो भने दक्षिणकाली, त्यहाँबाट गयो भने मार्फु कुलिखानी, कुलिखानी हेटौँडा सेटौँडा सब यताबाट जाने हो। अब हाम्रो बाटो चाहिँ अलिकति राम्रो छ, त्यसपछि चाहिँ खत्तम छ बाटो गाइज, आज हिलोमै हुन्छ, हिलोमै पुरै कत्रो साङ्गो बाटो छ क्या यता चाहिँ गाइज। मेरो गोप्रो अन छैन, अन रहेछ न नास्पाती, ओहो नास्पाती गाइज बबल, ठुलो उडायो छ कति
कति नाच्छ दिसा त गाइस हाइदिनु क्या चोरेर तर चोर्नु त हुन्न यार नाच्नु पर्छ किन्नु पर्छ अब बाटो त यस्तै त हो नि होइन त गुन्द्रु जाने बाटो गएछ पछि आउनुपर्छ गुन्द्रु भन्ने ठाउँ अब त यस्तो हिँडो हिँडो सुरु होला ओ यस्तो साङ्गुरो क्या यहाँको बाटो लास्टै साङ्गुरो क्या यतातिरको डाँडामा छ है हावा लगाइरहेको छ दामी 11:30 भएको छैन कति 11:20 11:15 कति भयो बिस्तारै जाने अब अफ रोड छ पुरै बिस्तारै जाने त्यही होला टाइम भइरहेछ नि राइट गाइज नटी बोय गइदिउँ ल गाइस लुक एट द भ्यू है दामी भ्यू देखिरहेछ अब जाने हामी एकछिन मात्रै रेस्ट गरेको चिसो चिसो भयो त लगभग 11:45 भयो होला हामी कति भन्दाखेरि त्यहाँ चाहिँ हामी कतिसम्म पुग्ने टार्गेट छ भन्दाखेरि 1 बजीसम्म पुग्ने टार्गेट छ क्या हाम्रो चाहिँ अब हेरौँ 1:30 चाहिँ पुगिसक्नुपर्छ क्या फेरि फर्किने वाइल ढिला हुन्छ नि त रमाइलो पनि गर्नु पऱ्यो 1:30 पुग्ने टार्गेट छ हेरौँ के हुन्छ बाटो उतातिर चाहिँ वाइल्डै हिलो छ क्या मैले एउटा दाइको भगेको थिएँ लास्टै हिलो छ क्या ल हेरौँ अब कति बजी पुगिन्छ है त गाइज साइडमा खोला छ सानो हेर्न सक्नुहुन्छ तपाईँहरू झरना देख्यो है गाइज एउटा झरना सयो दामी रहेछ धुलो धुलो यो बाटो लास्ट धुलो क्या खाल्डा खुल्डु पनि त्यस्तै अर्को झरना पनि देख्यो ल हामी चाहिँ ठुलो झरना जानुपर्छ कत्रो कत्रो डाँडा छ त्यहाँ त है गाइज वाटर क्रसिङ उ यसै भिजेको उसै भिजेको अब के गर्ने त यसै हिलो उसै हिलो होइन त गाइज गाइज अब हेटबाट जान्थ्यो यताबाट हो है मार्फत जान चाहिँ यताबाट राइट लाग्नुपर्छ साथीहरू नै आए अब एकछिन पुरेर बस्यो हाम्रो चाहिँ ध्वस्त छ बाटो यो ठाउँलाई चाहिँ कलङ्की भन्नुहुन्छ अब त्यो एकछिनै हामी यता जानुपर्ने हो खास गरी चाहिँ उता उता गयो भने ड्याम खतरा देखिन्छ क्या घर पनि देखिन्छ ल त्यहीबाट जानु पर्ला है बाटो हेरेर त यस्तो यतै जाउँ है यता गयो भने चाहिँ त्यो ड्याम देखिन्छ क्या त्यहाँ फोटोसोटो खिच्न नपाउने के भनेर लेखाएको थियो अस्ति नै आउँ त हाल्ने रे अब यहाँबाट चाहिँ झर्नासम्मको बाटो चाहिँ एकदम अफरोड फेरि आफ्नो टायर पनि खत्रै चिप्लिन्छ बिस्तारै बिस्तारै जानुपर्छ आज मैले अलि अर्को गल्ती चाहिँ के गरेछु भन्दाखेरि फर्स्ट गल्ती त हिजो मैले बाइक नबनाएर ढिला भयो 1 नम्बरमा नेक्स्ट चाहिँ आज मैले पेट्रोल हाल्न बिर्सेछु होइन त अब पेट्रोल हाल्न बिर्सेपछि त अब एक लाइन छ पेट्रोल अब यहाँबाट कति बेला लाग्ने अझै अब घर पुग्दा त पेट्रोल सकिन्छ अब त्यहाँ कलङ्की भन्ने ठाउँमा पेट्रोल पाउँछ भने सुनेको छ कति दिन छ अब त्यहाँ अहिले फर्किँदाखेरि पेट्रोल सक्यो भने त्यहाँ हाल्छु स्योर सकिन्छ सकिन्छ अब थाहा हुन्छ कि मलाई आफ्नो बाइक थाहा हुन्छ नि कति कुद्छ हुन्छ अब अलिकति तल लो फिल्डमा कति कुद्छ थाहा हुन्छ सिद्धि लगायो भने अनि हाल्छु फेरि अस्तो अफ रोडमा त पेट्रोल यस्तो खान्छ क्या बाटो यस्तो छ है गाइज यस्तै हो बाटो अब अलि अगाडि गएर भेटौँला जङ्गलको बाटो हो चिप्लो छ हिलो छ दामी छ नि त गाइज कुलिखानी दामी छ है आम्मामा सही हो ल सही हो सही हो जाउँ हामी चाहिँ झर्दा जाउँ कस्तो पानी पर्ला पर्ला जस्तो भयो अहिले त जाउँ बिस्तारै कस्तो रमाइलो लाग्छ मलाई त कुरा खाने किन होला यो भ्लगर भ्लगर आयुष छन् कपिल राइडर yeah
गाइस है यो चाहिँ मेरो साथीको है साथीको दाइको है यो भेट्छ र सो गर्नु उ त दाइ किन गयो अनि यहाँ आएर भिजिट गर्दिन यो भेट्छ खतरा छ दामी छ अस्ति आथे म रमाइलो लाग्यो के दाइ खान खानु भयो ल गाइस मार्कु हाइपुङ लाग्यो मार्कु आइपुग्यो यो चाहिँ मैले भनिहालेँ होइन भनिहालेँ भने भनेको कुलिहान ड्याम साइड होटल हो है यो चाहिँ हाम्रो दाइको साथीको हो आज एकचोटि भिजिट गरिदिनु है नम्बर पनि त्यहीँ छ कन्ट्याक्ट नम्बर कच्छ अनि त्यही हो एकचोटि भिजिट गरिदिनु राम्रो छ एकदम त्यही हो अब हामी जान्छौँ यहाँबाट अझै एक डेढ घन्टा लाग्छ अरे झर्ना जान दाइले भन्नुभएको त्यही हो लगाइ निस्क्यौँ है अफ रोड है खत्तम भाइ जुत्ता हिलो हिलो भइसक्यो यार ठिकै छ अब घर झर्ना गरेर रमाइलो गर्ने ल गाइ जाउँ है हिला हुन्छ बेस्ट उता भेटौँ न गाइस अब भयो आइपुगेको छौँ अनि कति बेर लाग्यो दुई घन्टा लाग्यो क्या बिस्तारै बिस्तारै आउँदा तेल खाइरहेको छौँ अनि अब कस्तो भन्दाखेरि अब झर्ना जाने भनेको झर्ना जाँदाखेरि चाहिँ आज पानी उता रोड रोडै जाँदाखेरि चाहिँ अझै एक डेढ घन्टा लाग्छ यहाँबाट अनि त्यसपछि उता पछाडि पुगेपछि चाहिँ खोला धेरै ठुला छ अरे कि अनि ठुला ढुला ठुला आएपछि चाहिँ अब जानु सक्दैन अरे बाइक अनि त्यही भएर कि बोट लिएर जानुपर्छ अरे कि हिँडेर जानु बोट लिएर पनि आधी घन्टा हिँड्नुपर्छ अरे होइन अनि त्यसपछि बोट लिएर आधी घन्टा हिँड्नु भएर उताबाट पुलबाट पनि हिँड्नु मिल्छ अब हेरौँ के गरिन्छ बोटबाट हिँडेको हुन्छ होला अब आज ब्याड लक भयो बाइक लानु पाएन त्यही हो पेट्रोल पनि छैन ठिकै भयो पेट्रोल पनि थिएन अब यस्तै हो बोटमा जाउँला अब गाइस है त्यही होला गाइस रमाइलो भइरहेको छ नि बल बल मेरो सिरियसमा बसिरहेको छ होइन ल ल हो सही हो सही हो दस मिना फाल्नु पर्छ है फोर चाहिँ गाइस फाल्नु गुड भयो नि त ल गाइस ल एकछिन भेटौँ ल गाइस हामी ठ्याक्क मार्कुमा छौँ है पानीपुरी सानीपुरी खायो बिहानदेखि के खाएको थिएन है अब माछा किनेको छौँ हामीले लोकल माछा त्यहाँ गएर पोल्ने अनि पोल्ने कुराहरू पनि ल्याएको छ मिगेस पोल्ने कुरा देखाइदिउँ हामीलाई त्यहाँ बहिनी राम्रो हुनुहुँदो रहेछ त्यहाँको बहिनी पोल्ने कुरा पनि दिएर पठाउनु हेलमेट हेलमेट सेलमेट त्यही राखिदिउँ न पैसा बाइक उता पार्किङ गरेर अब बोट चढ्छौँ अनि हिँड्छौँ अब हामी बोटको टिकट काट्नु जानु लाग्यो पारिसम्म जाउँ कति हो टिकट सोधौँ है टक्कल लाएर लोकल माछा खाइन्छ आज घर जान्छ अलिक ढिलो होला जस्तो छ ठिकै छ केही छैन अब कोही छैन हेलो ल गाइस बोटमा भेटौँ ल है त कस्तो मुख यस्तो रूप यस्तो भएको छ कालो राइडले गरेर है ठुलो भएको छ ल गाइस मार्कुमा छौँ है हामी बाख्रा खान्छ है त्यही त खाइदियो एउटा ला यसलाई पैसा तिराउँदै एउटाको ल गाइस हामी पानीपुरी खान लाग्यो है भाइ बल बल फाल भाइ यता यता भाइ खुले खानी अनि फुटबल केटाहरू बोट कुरिरहेछन् है गाइस हाम्रो बोट चाहिँ गएको छ मोटर बोट चाहिँ हाम्रो त्यहाँसम्म गएको छ अब मोटर बोट आउँछ अनि हामी चढ्छौँ अनि झर्नामा हिँड्छौँ अनि आधी घन्टा हाम्रो ट्रान्जेक्सन भएको छ होइन त हाम्रो मोटर बोट आयो है ज्याकेट लगाउँ ल साथीहरू पट्टा लगाएर ल गाइस सयो सयो मोटर बोट ल गाइस मजा आइरहेछ आउँदैन नि दोस् किन आउँछ स्विमिङ सबले आउँछ स्विमिङ स्टेरिङ पनि हुँदो रहेछ है गाइस स्टेरिङ मजा आयो मजा मजा
लगाई जब हम यहाँ हिड़े जो हई अल अगड़ी बड़ा हो अल अगर लग्न पत ओर पर्यटन अलग अगड़ी चुई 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 हस्त ओ आऊ न तिमी बैगसम तो मैं समझ छोड़ हल्का हम रहे बोट छुलिंग पुरा हाल पाँच एक मिनट में यहाँ है ना फ्या फ्या भैस मत के कन्वर्स ला आगे गाइस खुट्टा दुख् भाई यार मेरे तो ओ तल सुइमिंग मछा मार्दै हुनुहुन्छ रहेछ तल मछा मार्दै हुनुहुन्छ तल है हाम्रो पिरो राइडर है गाइज ऊ त्यहाँ माथि पुग्नु छ हामीलाई यार यसले सातो पुल उडिसक्यो हिँड्नै सक्छ हिँड्ने नखाल्दै सातो पुल उडिसक्यो कहाँ हो कहाँ हो धर तडा भन्दा माथि रहेछ हजुर झर्ना सुक्यो हावा कुरा नगर न तिमी झर्ना सुक्छ हावा कुरा गर्छ यार कुराहरू ओ गाई झर्ना देख्यो है आउने बेला सय हो यहीँबाट खतरा बवाल ठुलो रहेछ यार ओट ओट नाइस नाइस ओहो माई लर्ड लभ रैला गर्नुपर्छ गाई चाहिँ बिहानी जुगाल टोक्यो होला अस्ति जुगा टोकेर माछ खुवाउनु होला यार खतरा ठुलो रहेछ त फाइनल्ली है सेट बप्पा झर्ना बप्पा वर्थ इट गाइस वर्थ इट वो दादा गाइज मोहनी झर्ना भनेको यही हो है ल मोहनी झर्ना कुलेखानीको झर्ना बबाल ठुलो रहेछ बबाल ठुलो फोटोमा हेर्दा त यत्रो देखिन्छ खोप्रोमा त यहाँ त वाइल्ड ठुलो रहेछ झर्नामा टक्क फिस पोल्ने होइन दाजु लोकल फिस मार्कुको कुलेखानीको बल दादा आगो के छ विचार बल्छ ल ल ल ल हामी अब स्विमिङ हान्न जान्न हामीले कोक ल्याछौँ गाइस चौचो ल्याछौँ लेज कुरकुरेहरू ल्याछौँ स्न्याक्स ड्राई फ्रुट्स अब बिहानदेखि केही खाएको छैन ग्यास्ट्रिक होला जस्तो अब केही हुँदैन तर के भयो प्लास्टिक ल आगो बल्यो भने मास माछा खाने हो बल त बल्ला नि त निकै ट्राई गरेर तपाईँ के आएर छु ल हिरोहरू न हिरो अब हामी स्विमिङ हान्ने क्या गाइस झर्ना झर्ना खतरा देखाएको छ है लास्ट ठुलो ज्यादा पनि हेरेर हेरौँ है सानो हो गाइस हाम्रो माछा पोल्दैछौँ है हामी मिगेसले आगो पाल्यो फाइनल्ली यो मिगेस उच्च कस्तो भइरहेछ आगो बल्छ निक्छ बल्छ निक्छ गाह्रो छ It was at this moment that he knew he fucked up. Guys, 7:30 बज्यो 4:30 बज्यो है अब आज चाहिँ ब्यान्ड लगे रहेछ मेरो चाहिँ वाइल्डले 4:30 बज्यो जुत्ता अब एउटा चाहिँ छ एउटा चाहिँ खोलाले बगायो अब के लगाएर जाने थाहा छैन खाली खुट्टा खाली खुट्टा छु है अब चप्पल किन्ने हो कि के किन्ने हो अब यो चप्पल किनेर लगाएर जानु पऱ्यो यार यस्तो ल्याङ लागिरहेछ यार अब जुत्ता यस्तो बगायो अब यस्तो फोर्स छ पानी काँपियो काँपियो बा जुत्ता हातमा बोकेर खोला तर्दै थिएँ होइन टक्क खस्यो अब बगाइहाल्यो समात पनि भएन लास्ट ल्याक लगाइरहेको छ जहिले केही न केही चाहिँ हुने क्या
आज खाई त्यहाँदेखि दिन बिरहेछ अब कस्तो जुत्ता यस्तो झन् फेभरेट जुत्ता मेरो है अनि बस झन् भयो यस्तो चित्त दुखिरहेछ भने लास ल्याइरहेछ नरुनु न हाँस्नु क्या अब के गर्नु घुम्मा आयो झन् रमाइलो गर्ने होइन लास्टमा जहिले यस्तो हुन्छ क्या अब यस्तो 4:30 बज्यो बोट छोड्नु जाँदाखेरि 5 बज्छ 5 बजे त्यहाँबाट हिँड्दाखेरि 7 बजीतिर घर पुगिन्छ त्यो हिँड्नु छ एकछिन आज ब्याड लकै रहेछ अब यस्तो भयो के भन्नु ब्याड लक जस्तै अब रमाने मेमोरी अब जुत्ता हरायो भन्ने चाहिँ मार्क आउँदाखेरि त्यही त भने गाइस बोट आयो आफूलाई फोर्टलाई फोन गरिरहेको छ बोट आयो उनलाई अब जुत्ता एउटा समातिरहेको छ होइन अब जुत्ताको तलसम्म खोलाले बगाएर ल्याएर भेटाउला भनेर आशा आएको खोलै सकिसक्यो जुत्ता भेटाउनु जस्तो अब जुत्ता मैले यहीँ छोडिदिन्छु अब के भन्दा कहीँ कहाँ राख्नु त है यहीँ छोडिदिउँ यहीँ छोडिदिन्छु जुत्ता बाई बाई जुत्ता अब खाली खुट्टा मार्कु जान्छु चप्पल किन्छु अनि घर जान्छु ल्याङ भयो नि आज जुत्ता हरायो त अरू हराएको भए के हुँदैन थियो बरु जुत्तै हरायो क्या जुत्तै बगायो चस्मा ससमा हराएको भए के हुँदैन थियो चस्मा ससमा बगाएको भए बगाएको पनि देखाएको क्या फेरि उठ्नै गर्न नसकेँ क्या टिप्नै नसकेँ क्या ऊ दौडी नसकेँ सायदभरि ज्याकेट स्याकेट थियो सबै हातमा थियो जुत्ता चाहिँ एउटा यस्तो चिप्ल्याएको थियो होइन जुत्ता फुत्तै गइहाल्यो यस्तो तान्दा तान्दै फात्तै बगाइहाल्यो कहाँ छ नि त्यही अब चप्पल लाएर घर गइन्छ लङ राइड छ क्या फेरि चप्पल लाएर जान नि 2 घन्टा त मिनिमम लाग्छ छेउ भयो झुलुङ्गी पुऱ्यायो आज ब्याड डे छ गाइज मोबाइल चाहिँ गोलीमा राखेँ मैले किनकि अब आज खस्नै सक्छ मोबाइल ड्राइभर अहिले भेट्नु बाइक खालि खुट्टा हिँड्दा हिँड्दा खुट्टै दुख्छ होइन गाइज मेरो त यस्तो छ बाटो यस्तो ढुङ्गाको बाटो छ क्या अन्त चुचो चुचोमा परेर खुट्टै दुख्छ यार ल गाइज मैले नयाँ चप्पल किनेँ है हिलो हिलो भएको छ अब नयाँ चप्पल लाएर टक्क घर गइन्छ अनि यहाँ पसलबाट किनेको मार्कुमा अब कति बज्यो भन्दाखेरि झन् 5:30 हुन लागेछ अब हामी जाँदाखेरि 7:30 जति बज्छ होला अब लास्ट छेउ पनि चप्पल जुत्ता हराएर चाहिँ मेरो केही छैन पेट्रोल पनि छैन कि हजुर मेरोमा अब फेरि पुग्छ होला घरसम्म त लगाइज अब बाटोमा कति त अघिकै बाटो हो होइन अब देखाउँदिनँ खासै काठमाडौँ नै गएर भेटौँ ला भा भ्लग लामो पनि भइसक्यो होला एकदमै अब काठमाडौँ नै गएर भेटौँ भाइज ल है लगाइज काठमाडौँ नै गएर भेटौँ ल अब जुत्ता छैन नि त अब चप्पलले गियर हान्नु चाहिँ अलिकति गाह्रो हुन्छ क्या दुख्छ नि त जे भयो नि अलिकति गियर हाल्दाखेरि लगाइज अब काठमाडौँ गएर भेटौँ ल है त बाटोमा के के इन्ट्रेस्टिङ भयो भने देखाउँछु नि है अँध्यारै हुँदैछु यार पुरै गाइज आधी बाटो आइपुग्यो पानी पऱ्यो हुस्सु लाग्यो 6 बज्यो उज्यालै छ तै पनि ओ खाल्टो अहिले भाइजर नि खस्यो पानी पऱ्यो क्या अरूभन्दा त्यस्तो ठुलो त परेको छैन सिमसिम सिमसिम गाइज के अरे अघि अब हामीले बोटिङ हाने नि त त्यो के फास्ट बोटिङ भन्ने कि के भन्छ त्यसलाई के भन्छ त्यसलाई अहिलेको बोटिङलाई के भन्छ अरे मोटर बोट क्या अरे मोटर बोटको चाहिँ कति भन्दाखेरि तपाईँको झरनासम्म गएर आएको 1 जनाको 600 रुपियाँ है हामी 4 जनाको 2400 रुपियाँ महँगो चाहिँ लास्ट महँगो रहेछ अब त्यही हो 1 जनाको 600 अर्को बोट चाहिँ जाँदैन रहेछ क्या त्यहाँसम्म लग्न मिल्दैन भन्यो अनि त्यही बोट रहेछ त्यही हो अब आउनुहुन्छ अनि प्रिपेयर गरेर आउनु भनेर इन्फर्मेसन दिएको सानो खालको अनि पऱ्यो गाइज ल अब धेरै बाइकमा के भ्लग बनाउनु अब तलतिरै भेटौँ ला ल गाइज राति भयो अब कति बज्यो भन्दाखेरि त्यस्तै 7 बजेको छैन अलिकति 7 भनौँ न ल त्यही 1.5 घन्टा लाग्यो हामीलाई आउनुलाई अब चोबारको उकालो यताबाट नजाने हामी यताबाट गएर जान्छौँ त्यही भएर अँध्यारोमा केही देखाए पनि छैन केही गर्ने भएर भ्लग अब आजको भ्लग यही पनि गर्छु है अब आजको भ्लग यस्तै भयो जुत्ता हरायो त्यही पनि केही छैन अब भर्खर आयो बेला जुत्ता हराएको थियो है मेरो भन्ने सम्झना हुन्छ ए अब फेरि मलाई केही बाल लागेको छैन त्यही हो अरू भने त्यही हो साथीहरू अलि अगाडि गएछ म छोटो हँसाले ल अब गाइज बाई बाई स्टे ट्युन फर द नेक्स्ट भ्लग अब भ्लग चाँडै आउँछ है त गाइज ल स्टे ट्युन सरी है अहिलेसम्म भ्लग नआएकोले धेरै मन भयो स्टे ट्युन फर द नेक्स्ट भ्लग बाई बाई